मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। महामारीका बेला अग्रपंक्तिमा खटिएकालाई दिए पूर्व राजा शाहले धन्यवाद। नियन्त्रणका लागि आफ्नै संकल्प र बाहिरी सहयोग आवश्यक रहेको भनाई। मोरङको कर्सिया बजारमा आग लागि, फर्निचर र खाजा पसल जल्दा 70 लाख रुपैयाँ बराबरको क्षति। प्रदेश 1 सरकारद्वारा बजेट अधिवेशन आह्वान। जेठ 24 गते दिउँसो 2 बजेका लागि प्रदेश प्रमुख समक्ष सिफारिस। इजरायलमा गठबन्धनको सरकार बनाउन विपक्षी दल सहमत। नेतन्याहुको 12 वर्षे शासनकालको अन्त्य हुँदै। र विश्वकप छनौट अन्तर्गत आज नेपाल र चाइनिज ताइपे भिड्दै। कुवेतमा नेपाली समय अनुसार राति 9:45 मा खेल सुरु हुने। अब खबरको सिलसिला प्रारम्भ गरौं मोरङमा आगलागी सम्बन्धी प्रसङ्गबाट। मोरङको धनपालथान गाउँपालिका 4 स्थित कर्सिया बजारमा आगलागी भएको छ। बद्री कुमार कार्कीले सञ्चालन गरेका खाजा पसल र राजेन्द्र शर्माको फर्निचर उद्योगमा आगलागी भएको हो। आगलागीमा 70 लाख रुपैयाँ बराबरको क्षति भएको जनाइएको छ। निषेधाज्ञाका कारण खाजा पसल र फर्निचर उद्योग समेत बन्द भएको समयमा विद्युत सर्ट भई आगलागी भएको रङ्गेली प्रहरीले जनाएको छ। आगलागी फर्निचरबाट बिहान 9 बजेदेखि सुरु भएको र 1.5 घण्टापछि नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाहले कोरोना भाइरससँगको लडाईँ जितेसँगै एक सन्देश जारी गरेका छन्। पूर्व राजा रानीले आज एक भिडियो सन्देश जारी गर्दै आफूहरू अस्वस्थ रहेको समयमा शुभकामना दिने सबैप्रति आभार व्यक्त गरेका छन्। यस महामारीको समयमा अग्रपंक्तिमा रही कार्यरत सबैमा धन्यवाद दिँदै पूर्व राजा ज्ञानेन्द्र शाहले महामारी नियन्त्रणका लागि आफ्नै संकल्प र बाहिरी सहयोगको आवश्यकता औल्याएका छन्। नमस्ते। हाम्रो स्वास्थ्यबारे चिन्ता चासोका साथ शुभकामना दिनुहुने देशभित्र र बाहिर रहेका सबै नेपालीहरूप्रति हामी आभार व्यक्त गर्दै यस महामारीमा दिनरात आफ्नो दायित्व र मानवीय कार्य गर्ने सबै अग्रपन्थीमा रहनुभएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाईकर्मी तथा सामाजिक कार्यकर्ताहरूमा हामी अन्तर आत्मादेखि धन्यवाद दिन चाहन्छौँ। अहिले हामी दुवै पूर्ण स्वास्थ्य लाभको क्रममा छौँ, तर देशभित्र र बाहिरको महामारीको अवस्थाप्रति हामी चिन्तित छौँ। महामारीको प्रक्रिया जारी छ। यसलाई नियन्त्रण गर्नका लागि हाम्रो आफ्नै संकल्प र बाहिरी सहयोगको आवश्यक पर्दछ। प्राप्त अन्तर्राष्ट्रिय सहयोगको लागि पनि धन्यवाद दिन चाहन्छु।
2 मिनेट 32 सेकेन्डको भिडियो सन्देशमा पूर्व रानी कोमलले भने अक्सिजन सपोर्ट लिइरहेको देखिन्छ। पूर्व राजा ज्ञानेन्द्रले कोरोना रोकथाम र नियन्त्रणका लागि प्राप्त अन्तर्राष्ट्रिय सहयोगको लागि पनि धन्यवाद दिएका छन्। उनले सबैलाई सुरक्षित, सावधान र स्वस्थ रहन आग्रह गर्दै उपचारको क्रममा रहेका सबै नेपालीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। साथै उनले महामारीको क्रममा जीवन गुमाएका सबैमा चिर शान्तिको कामना गरेका छन्। नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको जारी केन्द्रीय कमिटी बैठकलाई ओली पक्षले अनधिकृत रहेको आरोप लगाएको छ। बिहिबार पार्टीको केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले विज्ञप्ति मार्फत पार्टीले कारबाही गरेका अनधिकृत व्यक्तिले पार्टीको केन्द्रीय कमिटी बैठक बोलाएको भन्दै त्यस्तो बैठकमा सहभागी नहुन केन्द्रीय कमिटी सदस्यहरूलाई आग्रह गरेका थिए। पार्टीको विधान अनुसार अध्यक्ष संघको परामर्शमा महासचिवले बैठक बोलाउने नेकपा एमालेको वैधानिक व्यवस्था विपरीत पार्टीले कारबाही गरेका व्यक्तिले केन्द्रीय कमिटी बैठक बोलाउन नमिल्ने तामाङले जारी गरेको सूचनामा भनिएको छ। प्रदेश 1 सरकारले बजेट अधिवेशन जेठ 24 गते आह्वान गर्ने निर्णय गरेको छ। बिहिबार बिहान बसेको मन्त्री परिषद बैठकले जेठ 24 गते दिउँसो 2 बजे बजेट अधिवेशन आह्वान गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले जानकारी दिएका छन्। सो निर्णय अनुसार अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गरिएको उनले बताएका छन्। अधिवेशन आह्वान र अन्त्य प्रदेश प्रमुखबाट हुने संवैधानिक व्यवस्था छ। कोरोना महामारीलाई कारण देखाउँदै समयमा प्रदेश सभा अधिवेशन नबोलाएको प्रदेश 1 सरकारले आर्थिक कार्यविधि ऐन 2074 संशोधन गर्न अध्यादेश जारी गर्ने निर्णय यसअघि गरेको थियो। कार्यविधिमा यसअघि उल्लेख भएको 15 दिन अघि पूर्व बजेट छलफल गर्नुपर्ने प्रावधानलाई संशोधन गरी 5 दिन बनाइएको छ। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि बजेटको आकार घटाउने भएको छ। प्रदेश सरकारले विगत 3 वर्ष यता 60% भन्दा बढी बजेट खर्च गर्न सकेको छैन। यद्यपि आम्दानी र अनुदान खुम्चिएका कारण आगामी आर्थिक वर्षको बजेटको आकार घट्ने प्रदेश सरकारले जनाएको छ। पहिलो वर्ष भौतिक संरचना र कानूनको अभाव देखाउँदै बजेट खर्च गर्न नसकिएको तर्क गरेको प्रदेश सरकारले दोस्रो वर्षलाई भौतिक संरचना निर्माण सहित कानून निर्माणमा केन्द्रित भएकाले पर्याप्त बजेट खर्च गर्न नसकेको बताएको थियो। प्रदेश सरकारले तेस्रो वर्ष पनि बजेट खर्चमा असफलता छेडेको छ। तेस्रो वर्ष बजेट खर्च हुन नसक्नुमा उसले कोरोना महामारीलाई मुख्य कारणका रूपमा देखाएको छ। चालू आर्थिक वर्षका लागि 34 अर्ब 84 करोड रुपैयाँ बराबरको बजेट ल्याएको प्रदेश सरकारले आउँदो आर्थिक वर्षका लागि बजेटको आकार घटाएर 31 अर्बको हाराहारीमा सीमित राख्ने भएको छ। संघ सरकारले पठाउने अनुदान र प्रदेश सरकार आफैले उठाउने राजस्व समेत घटेकाले बजेटको आकार घटाउने योजना बनाइएको प्रदेश सरकारको भनाइ छ। आगामी आर्थिक वर्षका लागि वित्तीय समानीकरण र राजस्व बाँडफाँडको रकम संघबाट पुरानै अनुपातमा आउने भए पनि कोभिडका कारण प्रदेशमा राजस्व सङ्कलनको कम हुने सम्भावना भएकाले बजेटको आकार घटाउने तयारी भएको बताइएको छ। प्रदेश सरकारले कोभिड पूर्वाधार निर्माण र पर्यटनलाई विशेष महत्त्व दिएर बजेट निर्माण गरिरहेको प्रदेशका अर्थमन्त्री किरण गुरुङले बताएका छन्। उनले आउँदो वर्ष क्रमागत योजना पूरा गर्ने गरी बजेट ल्याउने बताएका छन्। वन तथा वातावरण मन्त्रालयले चुरे संरक्षणमा मन्त्रालय संवेदनशील रहेको स्पष्ट पारेको छ। सरकारले चुरे क्षेत्रबाट ढुङ्गा, बालुवा र गिट्टी निकासीको विषय आगामी आर्थिक वर्षको बजेटमा समावेश गरेको विषयमा तीव्र विवाद भएपछि मन्त्रालयले विज्ञप्ति जारी गर्दै चुरे संरक्षणमा आफूहरू संवेदनशील रहेको स्पष्ट पारेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर बुद्धिसागर पौडेलले बुधबार जारी गरेको विज्ञप्तिमा
क्षेत्रमा चुरे, भावर, शिवालिक र नदी प्रणाली बाहेकका खानी तथा भूगर्भ विभागले पहिचान गरेका र वातावरणीय अध्ययनको आधारमा उपयुक्त क्षेत्रमा खानी उत्खनन गर्ने नेपाल सरकारको नीतिगत दृष्टिकोण रहेको भन्दै नीति, कानुन तथा मापदण्डको पूर्ण परिपालन गराउन मन्त्रालय प्रतिबद्ध रहेको उल्लेख छ। मन्त्रालयले खानी तथा भूगर्भ विभागसँग समेत समन्वय गरेर वातावरणीय प्रभाव नपर्ने ठाउँबाट मात्रै ढुङ्गा, गिटी र बालुवा उत्खनन गरिने स्पष्ट पारेको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिकाले ठेक्का लगाएको बालगङ्गा र पसाहा खोलामा सम्झौता विपरीत उत्खनन भइरहेको छ। ठेक्का लगाएको जितपुर सिमरा उपमहानगरपालिका र जिल्ला समन्वय समिति बाराले समयमा अनुगमन नगर्दा सम्झौता विपरीत उत्खनन भएको हो। जितपुर सिमरा उपमहानगरपालिकाले ठेकेदारसँग 59,832 घनमिटर उत्खनन गर्न पाउने सम्झौता भए पनि सम्झौता भन्दा 5 गुणा बढी परिमाणमा उत्खनन भएको डिभिजन वन कार्यालय सिमरा बाराले जनाएको छ। जिल्ला समन्वय समिति बाराका प्रमुखको नेतृत्वमा जिल्ला अनुगमन समिति बने पनि हालसम्म समितिले एकपटक पनि अनुगमन गरेको छैन। सम्झौता भन्दा 5 गुणा बढी नदीजन्य पदार्थ उत्खनन भइरहँदा पनि नियमन निकाय मौन छ। उहाँले चाहिँ मलाई चाहिँ यो मेसिन योलाई चाहिँ मैले कम्पनीलाई चाहिँ दिएँ भन्ने बित्तिकै मैले अर्को दिन चाहिँ तपाईँको यो तपाईँले गर्नुभन्दा अगाडि चाहिँ गर्नुपर्ने प्रक्रिया गर्नुभएको छ छैन। तपाईँको कहाँ निकाल्ने, कति आउँछ त्यस अनुसारको चाहिँ यो 77ले भनेको अनुसूची अनुसार बनाउनु भएको छ कि छैन, यसमा भएको व्यवस्था पालन गरेर च्यानलाइजेसन यो मेसिनबाट उत्खनन हुन्छ हुँदैन भन्ने कुराको जानकारी र त्यो अनुसार गर्नु भनेर मैले लेखेर दिएँ। यहाँभन्दा मैले गर्न सक्ने त मलाई त राइट छैन नि त, किन राइट त तपाईँको स्थानीय तहले लिइसक्यो नि त। राइट लिइसक्यो भने चाहिँ उसले चाहिँ ठेका लाउँदाखेरि उसले लागेको सत्र पालना गर्ने गराउने दायित्व उसैको। उपमहानगरले खोलालाई च्यानलाइज गर्न आवश्यकता अनुसार एउटा एक्साभेक्टर प्रयोग गर्न सक्ने वातावरण परीक्षण मूल्याङ्कनमा उल्लेख भए पनि 2वटा एक्साभेक्टरले उत्खनन गरिरहेका छन्। यस्ता ठूला मेसिनले करिब 20 फिट गहिराईमा खोलाको दोहन गर्दा समेत सम्बन्धित निकाय मौन बस्दा स्थानीयहरूले जनप्रतिनिधिको मिलेमतो भएको आरोप लगाइरहेका छन्। खोलाको सतहबाट बढीमा 3 फिटसम्म गहिराई बनाए गिटी बालुवा निकाल्न मिल्ने वातावरणीय प्रारम्भिक परीक्षणले जनाएको छ, तर कुनै मापदण्डको पालना भएको छैन। अनुगमन गर्ने निकाय नै मौन बस्दा जनप्रतिनिधि र स्थानीय प्रशासनको मिलेमतो भएको आशंका गर्न थालिएको छ। इन्दीप कोइराला, बारा। सामाजिक सुरक्षा कोषले बैंक तथा वित्तीय संस्थालाई सामाजिक सुरक्षा कोषमा सूचीकरणका लागि दबाब दिएको भन्दै नेपाल वित्तीय संस्था कर्मचारी सङ्घले आन्दोलनको चेतावनी दिएको छ। कोषले एक सूचना जारी 2078 असार मसान्तसम्म योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सूचीकृत हुनका लागि निजी तथा सङ्गठित संस्थाहरूलाई आग्रह गरेको थियो, तर सरकारको नीति नियम अनुरूप व्यावसायिक, पारदर्शी र अनुशासित रूपमा सञ्चालित बैंक, बीमा तथा वित्तीय संस्था तथा संस्थाका कर्मचारीहरूलाई उनीहरूको खाइपाई आएका सेवा सुविधाहरू कटौती हुने गरी जबरजस्ती सामाजिक सुरक्षा योजनामा सरिक गराउन कोषले दबाब दिएको भन्दै नेपाल वित्तीय संस्था कर्मचारी सङ्घले आफूहरूको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूलाई आकर्षित हुने गरी योजना नल्याई षड्यन्त्रमूलक र दुराशयपूर्ण किसिमले मर्का पर्ने किसिमले सामाजिक सुरक्षा योजनामा लान खोजिएकाले आफूहरू विरोधमा उत्रनु परेको सङ्घको भनाइ छ। नियमको र अन्य तपाईको त्यो भन्दा पनि उहाँहरू एकदमै तपाईँ षड्यन्त्रमूलक किसिमले र उहाँहरू दुराशयपूर्ण किसिमले यो चाहिँ योजनामा सरिक गराउनलाई बैंक वित्तीय संस्थालाई दबाब दिइराख्नु भएको। कोभिड महामारीको कारणले बैंक तथा वित्तीय क्षेत्र सङ्कटमा परेको भन्दै यस्तो बेला कोषमा सूचीकृत हुन नसकिने सङ्घले जनाएको छ। कोषमा जबरजस्ती गरेर समावेश गराउन खोजे आन्दोलनमा उत्रने चेतावनी समेत सङ्घले दिएको छ। वित्तीय क्षेत्रका कर्मचारीहरूलाई अब यो किसिमको चाहिँ सामाजिक सुरक्षा कोषले चाहिँ हामीलाई चाहिँ त्यो अब दबाब दिएर यो योजनामा बाध्य गराउन चाहन्छ भने
हामी जस्तो सुकै अप्रिय निर्णय गरेर चाहिँ आन्दोलनमा होमिन हामी तयार छौँ। हामी सडक आन्दोलन मात्र होइन, हामी कानुनी लडाइँको लागि पनि तयार छौँ। सङ्घले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कार्यरत कर्मचारीहरूको स्वास्थ्य सुरक्षा, औषधि तथा स्वास्थ्य उपचारको व्यवस्थाका साथै यस क्षेत्रमा खोप लगाउन छुटेका कर्मचारी तथा कर्मचारीका लागि अनिवार्य खोपको व्यवस्था गर्न पनि माग गरेको छ। नेपाली कांग्रेसले ढुङ्गा, गिट्टी, बालुवा निकासी गरेर व्यापार घाटा न्यूनीकरण गर्ने सरकार नीतिप्रति आपत्ति जनाएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले बुधबार वक्तव्य जारी गर्दै चुरे दोहन गरी पानीको स्रोत सुकाएर व्यापार घाटा न्यून गर्ने नारा खरानीको व्यापार गर्न घर जलाए जस्तै भएको टिप्पणी गरेका छन्। चुरे दोहनलाई प्रोत्साहन सामान्य गल्ती नभई प्रकृति विरुद्धको अपराध र तराई मधेस क्षेत्रलाई भविष्यमा मरुभूमिकरण गर्ने गम्भीर षड्यन्त्र भएको कांग्रेसको आरोप छ। व्यापार घाटा कम गर्ने निहुमा तराई मधेस र समग्र देशलाई नै दीर्घकालीन असर पर्ने कदम कुनै पनि हालतमा स्वीकार्य नहुने भन्दै तत्काल यो कार्यक्रम फिर्ता लिन कांग्रेसले सरकारलाई चुनौती दिएको छ। यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि नेपालको ढुङ्गा, गिट्टी, बालुवा निकासी गरेर व्यापार घाटा कम गर्ने सरकारको नीति राष्ट्र र जनविरोधी निर्णय भएको टिप्पणी गरेका छन्। सरकारले बजेट मार्फत ल्याएको यो नीति कुर्सी बचाउने र तराईलाई मरुभूमिकरण गर्ने योजनाको हिस्सा भएको भन्दै राष्ट्र र जनविरोधी निर्णय तत्काल फिर्ता लिन माग गरेका छन्। त्यस्तै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पनि सरकारले अध्यादेश मार्फत ल्याएको बजेटमा चुरे मासेर ढुङ्गा, गिट्टी र बालुवा निर्यात गरी व्यापार घाटा कम गर्ने योजना जनघाती भएको आरोप लगाएका छन्। उनले खुल्लमखुल्ला तराई मधेस क्षेत्रलाई मरुभूमि बनाउने घोषणा तत्काल सच्याउन माग गरेका छन्। यसैगरी जसपाका अध्यक्ष उपेन्द्र यादवले पनि सरकारको यो नीतिले मधेस तराईलाई मरुभूमिकरण गरी त्यहाँका जनतालाई सङ्कटमा पार्ने भन्दै सशक्त प्रतिरोध गर्ने चेतावनी दिएका छन्। सरकारले बजेट भाषण मार्फत व्यापार घाटा न्यूनीकरण गर्न भन्दै खानीजन्य ढुङ्गा, गिट्टी, बालुवा निकासी गर्ने घोषणा गरेपछि चुरे जोगाउने अभियानमा लागेका वातावरणविद र अभियन्ताहरू चिन्तित बनेका छन्। विगतमा ढुङ्गा, गिट्टी, बालुवा भारत निकासी खुलेको समयमा देखिएको भयावह अवस्थाका भुक्तभोगीहरूलाई सरकारको निर्णयले फेरि झस्काएको छ। सरकारले बजेट मार्फत नेपालबाट ढुङ्गा, गिटी, बालुवा लगायतका निर्माण सामग्री निर्यात गरी व्यापार घाटा न्यूनीकरण गर्ने घोषणा गर्यो। सरकारको यो घोषणासँगै 7 वर्षदेखि रोकिएको निर्माणका सामग्री निकासी पैठारी खुल्ला भएको छ। यसले चुरे दोहनलाई पनि खुल्ला गरेको भन्दै सरोकारवालाले विरोध जनाएका छन्। पूर्वी इलामदेखि पश्चिम कञ्चनपुरसम्म नेपालको कुल क्षेत्रफलको 13.6% चुरे क्षेत्रले ओगटेको छ। सरकारको यो घोषणासँगै सरोकारवालाले हजारौं क्रसर उद्योग स्थापना भएर चुरे विनाश हुने भन्दै चिन्ता व्यक्त गरेका छन्। यदि खुला गर्ने हो भने, निकासीलाई खुला गर्ने हो भने हजारौं क्रसर उद्योग पहिलादेखि नै यो क्षेत्रमा कार्यरत छँदै थियो। अब हजार मात्रामा, बढी मात्रामा झन् थपिन्छ क्रसर उद्योगहरू र जथाभावी दुरुपयोग हुन्छ गिट्टीको, बालुवाको र समष्टिगत रूपमा चुरे क्षेत्रको। र त्यसैले यसलाई अलिकति सच्याउनु पर्ने आवश्यकता म अनुभव गरिरहेको छु। चुरे नेपालको सबैभन्दा संवेदनशील क्षेत्र रहेको छ। यो मेचीदेखि महाकालीसम्म फैलिएको छ। चुरे क्षेत्र वर्षौंदेखि दोहनको शिकार भएको कारणले अहिले पनि तराईमा मरुभूमिकरण हुने अवस्था सुरु भएको छ। नेपालको जम्मा जंगलको 73% चुरे क्षेत्रले ओगटेको हुँदा उत्खनन हुनुले वातावरणमा ह्रास आउन सक्ने सम्भावना देखिएको छ। चुरे संरक्षणको लागि भन्दै सरकारले विगतका वर्षमा अर्बौं रकम खर्च गरेको छ। सरकारले संसद नभएको बेला जस्केलाबाट बजेट ल्याएर गिटी, बालुवा जस्ता निर्माण सामग्रीको निकासी पैठारी खुल्ला गर्नु नीतिगत भ्रष्टाचार भएको राजनीतिक दलहरूको भनाइरहेको छ। संसद नभएको बेला असंवैधानिक सरकारले अवैधानिक तरिकाले
जस्केलाबाट ल्याएको बजेटमा नेपालको ढुङ्गा गिटी बालुवा निकासी गरेर व्यापार घाटा न्यूनीकरण गर्ने कार्यक्रम घुसाएर उसले आफ्नो असली अनुहार र घटिया सोच उजागर गरेको छ। वातावरण र चुरे संरक्षणमा सरकार कति असंवेदनशील छ भन्ने यसले प्रश्न बनाएको छ। यो नीतिगत भ्रष्टाचार हो। आफ्नो यारलाई पोष्न सरकार कुन हदसम्म गिर्छ भन्ने कुरा पुनः छर्लङ्ग भयो। बजेट वक्तव्यबाट व्यापार घाटा न्यूनीकरण गर्न सरकारले खानेजन्य ढुङ्गा गिटी बालुवा निर्यात गर्ने गरी योजना अघि सारेपछि चौतर्फी विरोध र आलोचना भइरहेको छ। चौतर्फी आलोचना र विरोधपछि अर्थ मन्त्रालयले चुरे क्षेत्रको संरक्षण र सम्वर्धन गर्नको लागि प्रतिबद्ध रहेको जनाएको छ। मन्त्रालयले विज्ञप्तिबाट सम्बन्धित सरकारी निकाय, वातावरणविद, विषयविज्ञ र सरोकारवालासँग छलफल गरी प्राप्त हुने सल्लाह र सुझावको आधारमा कार्यविधि बनाउन सरकार पूर्ण प्रतिबद्ध रहेको जनाएको छ। एबी न्यूज खबरको लागि शीतल रिजालको रिपोर्ट। संघीय संसदको चौथो शक्तिको रूपमा उदाएको जनता समाजवादी पार्टी जसपाको एकताले पूर्णता नपाउँदै 13 महिनामै विभाजनको संघारमा पुगेको छ। जसपाका दुई पक्षका नेता एकले अर्कोलाई पार्टीबाट हटाएको पत्र लिएर निर्वाचन आयोगमा समेत पुगिसकेका छन्। तर आयोगले भने प्रक्रिया नपुगेको भन्दै दुवै पक्षको पत्रलाई अस्वीकार गरेको छ। अहिले दुई पक्षबीच आधिकारिकताको लडाई चलिरहेको छ। जनता समाजवादी पार्टी केन्द्रमा एकता भए पनि प्रदेश, जिल्ला र स्थानीय तहको संगठनको एकताले पूर्णता नपाउँदै जसपा विभाजनमा पुगेको छ। तत्कालीन नेकपा अप्ठ्यारोमा परेपछि प्रधानमन्त्री केपी ओलीले मधेस केन्द्रित दललाई फुटाएर सत्ता जोगाउने रणनीतिका साथ 2077 वैशाख 8 गतेमा दल विभाजन सम्बन्धी अध्यादेश ल्याए। त्यो लगतै वैशाख 10 गते रातारात राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीका बीचमा एकीकरण भएर जनता समाजवादी पार्टी बनेको थियो। ओलीकै कारण जन्मेको जसपा कालान्तरमा उनलाई नै समर्थन गर्ने वा नगर्ने विषयलाई लिएर विभाजनको ढोकामा पुगेको छ। जसपामा झगडाको बिउ भने ओलीले पहिलो पटक गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि रोपिएको हो। त्यति बेला महन्त ठाकुर राजेन्द्र महतो पक्षले ओलीको कदमलाई भित्री रूपमा सहयोग गरे पनि बाहिरी रूपमा ताजा जनादेशमा जानुपर्ने तर्क गर्दै आएका थिए। पार्टीमा बाबुराम भट्टराई, उपेन्द्र यादव पक्ष बहुमतमा भएकाले महन्त राजेन्द्र पक्ष ओलीको कदमलाई विरोध जनाए जस्तो गर्न बाध्य भएका थिए। जसपामा दुवै पक्षले एकले अर्कोलाई कारबाही र निष्कासन गरेको पत्र निर्वाचन आयोगमा बुझाएपछि जसपा विवाद पार्टी कमिटीबाट आयोगमा पुगेको छ। निर्वाचन आयोगले कस्तो फैसला दिन्छ त्यस्तै अनुरूप नेताहरूले पार्टीमा रणनीति बनाएर अगाडि बढ्ने तयारी गरेका छन्। जसपामा 52 सदस्य कार्यकारिणी समिति मध्ये बाबुराम उपेन्द्र पक्षमा 29 जना छन्, जसमध्ये दान बहादुर विश्वकर्मा बीच धारमै भएकाले महन्त राजेन्द्रको पक्षमा 21 जना मात्रै छन्। पार्टीमा बाबुराम उपेन्द्र पक्ष बहुमतमा भएकाले महन्त राजेन्द्र पक्षका नेताहरूलाई सजिलै कारबाही गर्न सक्ने अवस्था छ। हुन त जसपा एकीकृत भए पनि विचार र दृष्टिकोणले सुरुदेखि नै विभाजित अवस्थामा थियो। जसपाको प्रमुख घटक तत्कालीन समाजवादी पार्टीमा माओवादी र एमाले पृष्ठभूमिका नेताहरू धेरै थिए। उनीहरूको विचार र दृष्टिकोण पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षसँग मिल्ने भएकाले दीर्घकालीन रूपमा उनीहरूसँगै मोर्चाबन्दी वा एकतासम्म पुग्न सकिनेमा आशावादी छन्। उता राजपामा मूलत कांग्रेस पृष्ठभूमि र गजेन्द्र नारायण सिंहले नेतृत्व गरेको सद्भावना पृष्ठभूमिका नेताहरू सक्रिय छन्। सुरुदेखि नै विचारमा समस्या आउन थालेपछि एउटै पार्टीमा लामो समय भएको निष्कर्षमा नेताहरू पुगेका छन्। अब बाँकी खबर।
कोरोनाको दोस्रो लहरका कारण झापामा संक्रमित तथा मृतकको संख्या दैनिक वृद्धि हुँदै गएको छ। अक्सिजन अभावका कारण अकालमै नागरिकले ज्यान गुमाउनु नपरोस् भनेर नेकपा एमाले बिर्तामोड नगर कमिटीले बिर्तामोड नगर अस्पताललाई अक्सिजन सिलिन्डर सहयोग गरेको छ। नगर कमिटीले पार्टीका सदस्य, नेता, जनप्रतिनिधि तथा सामाजिक अगुवाबाट प्राप्त सहयोगबाट खरिद गरिएको अक्सिजन नगर अस्पताललाई उपलब्ध गराइएको हो। प्रशस्त रूपमा अक्सिजन भयो भने कमसेकम पनि अक्सिजनको कारणले मान्छेको मृत्युवरण हुनु नपर्योस्। वास्तवमा हामीसँग प्रकृतिमा यति धेरै अक्सिजन छ, यसलाई कलेक्सन गर्ने मात्रै हो। यो सिलिन्डर भनेको यति कलेक्सन गर्ने कुरा पनि हामीले गर्न सकेनौँ यो महामारीमा भने त हामी मानव भएको पनि कुनै अर्थ लागेन नि त। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो थोरै चाहिँ बचतबाट चाहिँ यो अक्सिजन कलेक्सन गर्यौँ। राजनीतिक दल र सङ्गठनले सहयोग गरेको अक्सिजनले संक्रमितको उपचार सहज भएको नगरपालिकाले जनाएको छ। मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने कुरालाई शिरोधार्य गरेर विभिन्न सङ्घ संस्था र दयालु हातहरूले यसरी बीचबीचमा चाहिँ यो महामारी सङ्क्रमणको लाई चाहिँ जित्नका लागि पराजित गर्नका निमित्त जुन ढङ्गले चाहिँ सहयोगका हातहरू बढिरहेको छ। संक्रमणको उच्च जोखिममा रहेको बिर्तामोड नगरपालिकामा हालसम्म 29 जनाको मृत्यु भइसकेको छ भने संक्रमितको संख्या बढ्दै गएको छ। सरकारले कोरोना महामारीलाई थप फैलिन नदिन भन्दै निषेधाज्ञा जारी गरेपछि नेपालकै प्रसिद्ध धार्मिक गन्तव्य कालिका भगवती मन्दिर सुनसान बनेको छ। दैनिक रूपमा हजारौं धार्मिक पर्यटक भित्रने धार्मिक आस्थाको केन्द्र यति बेला निषेधाज्ञाको चपेटामा पर्दा सुनसान बनेको हो। बागलुङ नगरपालिका 1 को रमणीय जंगलको बीचमा अवस्थित प्रसिद्ध कालिका भगवती मन्दिर निषेधाज्ञाका कारण सुनसान बनेको छ। वैशाख महिनाको पहिलो सातादेखि प्रशासनले मन्दिर प्रवेशमा रोक लगाएपछि पछिल्लो समय भक्तजन पनि आउन बन्द गरेका छन्। दिनहुँ सयौंको संख्यामा धार्मिक पर्यटकको भिड लाग्ने प्रसिद्ध शक्तिपीठ कालिका भगवती मन्दिरमा निषेधाज्ञाले ठप्प भएपछि मन्दिरको नियमित आम्दानी समेत प्रभावित भएको छ। बागलुङ कालिका भगवती मन्दिरमा यो कोरोना भाइरसको कारणले यो चैत्र अष्टमीको भोलिपल्टदेखि नै भक्तजनहरूको आउजाउ चाहिँ बन्द रहेको छ, पूर्ण रूपमा नै बन्द रहेको छ। र यही समयमा गत वर्ष पनि झन्डै 7-8 महिना हामीले यो बन्दको क्षति बेहोर्न परेको थियो भने अहिले पनि ठ्याक्कै त्यही समयमा भएको छ। यति बेला नियमित नित्य पूजा अर्चना र नियमित काम मात्र हुँदै आएको छ। सरकारले भिडभाड नगर्नु, सामाजिक दूरी कायम राख्न दिएको निर्देशन पालना गर्दै कोरोना भाइरस सम्बन्धी लेखेका जनचेतनामूलक सन्देश ठाउँ ठाउँमा राखिएको छ। सरकारले छिटो भन्दा छिटो जनतालाई खोप लगाएर मन्दिरमा लगाइएको निषेधाज्ञा खुकुलो बनाउनु पर्ने गुठीले जनाएको छ। हामीले यो समयमा सरकारलाई छिटो भन्दा छिटो खोपको व्यवस्था मिलाउन र आम नागरिकहरूलाई स्वास्थ्य मापदण्ड अपनाएर सकेसम्म छिटो यो देशबाट कोरोना भाइरसलाई अन्त्य गर्नको निम्ति हामी सबै एकटिका भएर लाग्नुपर्ने आवश्यकता चाहिँ हामी देख्छौँ। कोरोनाले लक्षित गरी सरकारले धार्मिक पर्यटकीय गन्तव्य कालिका मन्दिर बन्द गर्दा बागलुङका होटल व्यवसाय पनि पूर्ण रूपले प्रभावित भएका छन्। तुरुन्तै सरकारले कोभिडको चाहिँ भ्याक्सिनको व्यवस्था गरेर तुरुन्तै चाहिँ लगाउने र होटल व्यवसायहरू अझ फ्रन्ट लाइनमा हस्पिटालिटी सेवा गरेका होटल व्यवसायहरूलाई फ्रन्ट लाइनमा चाहिँ पहिला चाहिँ भ्याक्सिन लगाउने व्यवस्था गर्नु पर्यो। निषेधाज्ञाको कारण मठ मन्दिर पर्यटन केन्द्र बन्द हुँदा बागलुङ सदरमुकाममा रहेका दर्जनौं ठूला साना होटल बन्द हुनुका साथै गाउँ गाउँबाट आउने तरकारी, फलफूल, दूध, दही लगायतका सामग्री समेतले बजार नपाउँदा किसान समेत मारमा परेका छन्। देशमा निषेधाज्ञा जारी गरेर सबैलाई घरभित्रै सुरक्षित बस्न अनुरोध गरेपछि त्यसको प्रत्यक्ष प्रभाव मन्दिर र त्यसमा आधारित परिवारहरूमाथि परेको छ। कालिका भगवती मन्दिरमा 19 जना युवाले प्रत्यक्ष रूपमा रोजगारी समेत पाइरहेका छन्। राजेश चन्द्र राज भण्डारी, बागलुङ।
नेपालमा जनताले राजालाई भगवान र राजसंस्थालाई देशको अभिभावक मान्थे। तर 2058 साल जेठ 19 गते राति नारायणहिटी दरबारमा भएको कहाली लाग्दो हत्याकाण्डले जनताको प्यारो राजा रानीको मात्र हत्या भएन, सिङ्गो राजसंस्थाकै हत्या भयो। किनकि त्यसपछिका राजा वीरेन्द्र जस्तो जनताको मनमा बस्न सफल भएनन्। रहस्यमय दरबार हत्याकाण्ड सम्झिँदा बुधबार पनि जनताको आँखा रसाउँछ। 2058 जेठ 20 गते बिहान नेपालको इतिहासमै सबैभन्दा कालो बिहान थियो त्यो। आम जनता स्तब्ध थिए। सबैहरुको शरणमा छ प्रभु, एउटा यस्तो बिहान थियो त्यो जसले प्रत्येक नेपालीको मनमा हजारौं प्रश्नहरू उब्जाइरहेको थियो। शंका, उपशंका, रहस्य, अनिश्चितता भए कालो मौनताको बिहान थियो त्यो। जनताहरू कपाल खौरेर शोक व्यक्त गरिरहेका थिए। चोक चोक, गल्ली गल्ली स्तब्ध बनिरहेको थियो, किनकि दरबारबाट इतिहासकै सबैभन्दा दुःखद खबर आएको थियो। समय थियो त्यो जतिखेर जनताहरू राजालाई भगवान मान्थे र राजतन्त्रलाई देशकै अभिभावक। जनताको मनमा भगवान र अभिभावकको मृत्यु भएको थियो त्यो बिहान। 2058 जेठ 19 गते साँझ नारायणहिटी दरबारको त्रिभुवन सदनमा राज परिवार जम्मा हुने क्रम जारी थियो। सधैँ जसो मन्द मुस्कानमा राजा वीरेन्द्र परिवारका सदस्यहरूलाई स्वागत गरिरहेका थिए। जेठ 19 राति 9:15 बजे त्रिभुवन सदनबाट अत्याधुनिक राइफल्स चलेको आवाज आउँछ। जेठ त्रिभुवन सदन भित्रको वीआईपी हलमा गइरहेको थियो। त्यो नेपाली इतिहासकै सबैभन्दा खतरनाक रक्तपात थियो। अवस्थाको क्रूरतामा मैले राजा वीरेन्द्रले आफ्नो हात उठाई धेरै भइसक्यो भन्दै इशारा गरेको देखे। तर त्यसपछि उनीमाथि अझ धेरै गोली प्रहार भइरह्यो। त्रिभुवन सदनमा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराज कुमारी श्रुति लगायत राज परिवारका 12 जनाको रक्ताम्य मृत शरीर ढलिरहेको थियो। 2 दिनपछि युवराज दिपेन्द्रलाई पनि मृत घोषित गरियो र दरबार हत्याकाण्डमा मृत्यु हुनेको संख्या 13 पुग्यो। केही दिनपछि तत्कालीन प्रतिनिधि सभाका सभामुख तारानाथ राणा भाटले पत्रकार सम्मेलनमा दरबार हत्याकाण्डको विवरण प्रस्तुत गरे र भने युवराज दिपेन्द्रले नै हत्या गरेका हुन्। तर जनताले अझै पनि पुनः विश्वास गर्न सकेका छैनन्। जे विवरण
प्रस्तुत गरियो त्यसको। यो हत्याकाण्ड रहस्यमय छ। जनताको मनमा अझै पनि हजारौं प्रश्नहरू छन्। 2058 ज्येष्ठ 19 गते राति 9:15 को दरबार हत्याकाण्डको बारेमा। कैलालीकी धना नेपाली मुटु रोगी हुन्। केही वर्ष अघि श्रीमान गुमाएकी उनी दैनिक मजदुरी गरेर उपचार गराइरहेकी थिइन् भने 4 जना छोरीको पालन पोषण समेत गरिरहेकी थिइन्। तर निषेधाज्ञाका कारण उनको परिवारको बिचल्ली भएको छ। डोटीको पूर्वी चौकी गाउँपालिका 3 ठाटीकी 45 वर्षीय धना नेपालीको उपचार गर्न नसकेर कष्ट बेहोरिरहेकी छिन्। आर्थिक अवस्था कमजोर भएकी नेपाली विगत 2 वर्षदेखि मुटु रोगबाट ग्रसित छिन्। 4 छोरीसँगै धनगढीमा डेरामा बस्दै आएकी नेपालीका श्रीमानको 10 वर्ष अगाडि नै निधन भएको थियो। 4 छोरीकी सहारा आफै बिरामी अनि यो कोरोना कहर। दैनिक ज्यालादारी काम ठप्प भएपछि औषधि उपचार त परेको कुरा परिवारलाई नै हातमुख जोड्न धौधौ छ। श्रीमानको मृत्युपछि 4 छोरीको एक्लो सहारा बनेकी नेपालीले दैनिक मजदुरी गर्दै छोरीहरूलाई हुर्काएकी थिइन्। विगत 2 वर्षदेखि मुटु रोगबाट ग्रसित नेपालीलाई धनगढीमा उपचार सम्भव नहुने भन्दै काठमाडौँ रिफर गरिएको छ। आर्थिक अवस्थाका कारण एकल महिला त्यसैमाथि दैनिक मजदुरी गरी खाने नेपालीलाई काठमाडौँमा उपचार गर्ने कुरा सपना मात्र बन्यो। उपचार खर्च नहुँदा अहिले उनको अवस्था दिन प्रतिदिन जटिल बन्दै गएको छ। शरीर पुरै सुन्निएको छ भने खाना खान समेत नसक्ने अवस्था छ। मजदुरी गरेर औषधि किन्न सक्ने अवस्था नहुँदा आमालाई घरमै राख्नु परेको पीडित नेपालीकी छोरी सङ्गीता नेपालीले बताउँछिन्। कोरोना कहरका बेला औषधि उपचार र हातमुख जोड्नै समस्या परेपछि नेपाली परिवारले सहयोगको याचना गरिरहेको छ। यो त एउटा प्रतिनिधि घटना मात्र हो। यस्ता थुप्रै मजदुरहरूको बिचल्ली भइरहेको छ। कोरोना रोकथाम गर्न निषेधाज्ञा गर्नुपर्छ, तर यस्ता बिचल्लीमा परेकाहरूका लागि राज्यले केही पहल त गर्नै पर्ने हो नि। धनगढी ब्युरोको रिपोर्ट। ललितपुरको लामाटार स्थित एउटा चर्चित निजी विद्यालयले 81 बन्द गर्ने सूचना जारी गरेपछि त्यहाँ अध्ययनरत विद्यार्थी, उनीहरूका अभिभावक र शिक्षकहरू अन्योलमा परेका छन्। कोरोना महामारीका त्रासका बेला शुभतारा विद्यालयले बन्द गर्ने लिएको निर्णयले त्यहाँ अध्ययनरत सयौं विद्यार्थीको भविष्य अलपत्र परेको हो। राजधानीको भिडभाडबाट टाढा शान्त वातावरण र सिङ्गो गाउँ जस्तै देखिने यो दृश्य हो निजी क्षेत्रद्वारा सञ्चालित शुभतारा विद्यालयको। 32 वर्षदेखि सञ्चालनमा रहेको यस विद्यालयका संस्थापक अध्यक्ष रानी गुरुङ कक्षपतिले केही दिन अघि मात्र एक विज्ञप्ति मार्फत आगामी शैक्षिक सत्रबाट विद्यालय बन्द गर्ने सूचना जारी गरेपछि त्यहाँ अध्ययनरत विद्यार्थी, तिनका अभिभावक र शिक्षकहरू समेत मर्कामा परेका छन्। शुभतारा विद्यालयमा अध्यापन गर्ने शिक्षकहरूले कोरोना महामारीका बीच विद्यालय व्यवस्थापनले गरेको निर्णय गलत भएको गुनासो गरेका छन्। व्यवस्थापनको यो निर्णयले त्यहाँ अध्ययनरत सयौं बालबालिकाको मनोविज्ञानमा नकारात्मक असर परेको उनीहरूको भनाइ छ। यसलाई विद्यालयले पूर्ण रूपमा ध्वस्त बनाएको छ र सँगसँगै अघिल्लो तह भर्खरै उत्तीर्ण गरेर माथिल्लो तहमा पढ्नको लागि उत्सुक भएको बेलामा विद्यालयको यो गैर जिम्मेवारीपूर्ण निर्णयले बाल मनोविज्ञानमा नराम्रो असर गरेको छ। महामारीको समयमा विभिन्न बहाना बनाउँदै विद्यालय बन्द गर्ने सूचना जारी गरेपछि अभिभावकहरूले आफ्नो गुनासो लिएर अभिभावक सङ्घ पुगेका छन्। विद्यालय शुल्क आफूहरूले समयमै तिरेको बताउँदै अभिभावकहरूले विद्यालय कसरी आर्थिक समस्यामा गएको प्रश्न समेत गरेका छन्। 81 बन्द गरिएको खबरले समस्या बढेको बताएको छ। सूचना पठाउँदाखेरि आम अभिभावकलाई कस्तो किसिमको महसुस होला? अहिलेको अवस्थामा स्कुल बन्द गर्ने हो कि स्कुललाई राम्रोसँग व्यवस्थापन गरेर अभिभावकहरूलाई समस्या हुन नदिने हो? एउटा कुरा त्यो रह्यो भने अर्को कुरा 1 कक्षादेखि 10 कक्षासम्म 32औं वर्षसम्म चाहिँ नि आम अभिभावकलाई सुविधा दिइराखेका स्कुलले, बालबच्चालाई पठन पाठन गरिराखेका स्कुलले
आज कसको इन्फ्लुएन्समा उहाँहरूले के को आधारबाट एक्कासी स्कुलहरू बन्द गर्ने भन्ने किसिमको कुराहरू उठान गर्नुभएको छ। महालक्ष्मी नगरपालिका अन्तर्गत रहेको यो विद्यालयमा कक्षा 1 देखि 10 सम्म अध्यापन भइरहेको थियो। देश संघीयतामा गइसकेपछि पछिल्लो समय विद्यालय अनुगमनको जिम्मा नगरपालिकालाई दिएको छ। यसरी विद्यालय एक्कासी बन्द गरिँदा पनि नगरपालिका भने मौन बसेको छ। यद्यपि उसले विद्यालय व्यवस्थापन, शिक्षक र अभिभावकसँग छलफल भइरहेको जनाएको छ। अब त्यो स्कुल खोल्ने र कम्पनी खोल्ने चाहिँ व्यक्तिको राइट हो, तर स्कुल खोल्ने र बन्द गर्ने राइट भनेको नगरपालिकाको हो। अब हामीलाई त त्यो उनीहरूले अब भनौँ न अब प्राइभेट कम्पनी उनीहरूले चलाउन सक्दैन भनेर नियमअनुसार चाहिँ गर्नु पनि सिधै उनीहरूले बन्द भनेको त्यो अब लिगल छैन होइन। त्यो सरकारवाला सबैसँग चाहिँ बसेर छलफल गर्ने प्लान बनाएका छौँ। निजी विद्यालयका हकमा विद्यालय सञ्चालन गर्ने वा बन्द गर्ने अधिकार संस्थापकलाई हुन्छ, तर उसले बिना जानकारी यसरी एक्कासी बन्द गर्न भने पाउँदैन। महामारीको बहानामा अहिले थुप्रै विद्यालयहरू आफ्ना शिक्षक र कर्मचारीहरूलाई तलब समेत चुक्ता नगरी बन्द गर्ने सोचमा पुगेका छन्। यस्तोमा सरकारवाला निकायहरूले संवेदनशील बन्नुपर्ने देखिएको छ। विद्यार्थीको भविष्यसँग खेलवाड गर्ने जिम्मा कसैलाई दिएको छैन। सरकारले मल अभाव हुन नदिने बताइरहँदा धादिङको बेनीघाट रोराङ गाउँपालिकाका किसानले युरिया मलको अभाव झेलिरहेका छन्। युरिया मल नहुँदा मकै तथा चैते धानमा मल छर्न नपाएर किसान चिन्तित भएका छन्। विगतका वर्षहरूमा झैं यो वर्ष पनि युरिया मल समयमै नपाउँदा धादिङ बेनीघाट रोराङका किसान समस्यामा परेका छन्। गाउँमा पर्याप्त मल नपाउँदा दिनभरि लाइनमा बसेर 25 किलो मल लान बाध्य भएका छन्। 1 महिनादेखि युरिया मलको अभाव हुँदा किसानले मकै तथा चैते धान बालीमा चाहिने मात्रामा मल छर्न नपाएको बेनीघाट रोराङका किसान बताउँछन्। जुन बेला मलको आवश्यकता बढी भयो त्यतिखेर चाहिँ अहिले सालमा त्यो होइन पोहोर पनि यस्तै भिड भएको थियो, आज पनि यस्तै भिड भएको थियो। म चाहिँ त्यो भिडवाले गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ जान अलिक डराइ। अब पछि भिड सामान्य हुँदाखेरि चाहिँ तपाईँ चाहिँ ल्याउँछु भन्दै पनि मल चाहिँ नपाएको स्थिति छ। यतै त सहकारी अनुसार समस्याले गर्दाखेरि मैले 25 किलो मात्रै पाएँ। पछि आउँदामा कति पाउँछ त्यो अनुसार लिने। अनि बोल अब यतिले पुग्छ तपाईँलाई? मलाई अहिले त यति त पुग्दैन। समयमा मल हाल्न नपाएपछि धान बाली बिग्रिएको र यस वर्ष उत्पादन घट्ने भएको भन्दै किसान चिन्तित छन्। बढ्दो कोरोना महामारीको कुनै प्रवाह नगरी किसानहरू 25 किलो मलको लागि बिहानदेखि जोखिम मोल्दै लाइनमा बस्न बाध्य छन्। यसरी दिनभर लाइनमा बस्दा पनि चाहिने जति मल पाउन नसक्दा किसानहरू निराश बन्ने गरेका छन्। तरकारीमा त्यो मकैहरूमा अन्न हाल्न पर्ने धानमा जम्मा मैले चाहिँ पाएको यहाँ 25 किलो सरकारीको समस्याको कारणले यति मल अब कतिमा लगाएर हाल्ने, अब उत्पादन अन्नहरू घट्ने भयो। पनि हामीले मकैमा मल हाल्न पाएनौँ। सरकारले हामीलाई समयमा मल पाएन, बिउहरू उत्पादन पनि राम्रो पाएन। हाम्रो खेतीपाती राम्रो हुन सकेन। यसपालि पनि मल छैन। बिहानदेखि लाइन बसेर 10 किलो मल 25 किलो मल लिएको छौँ। एकातिर सरकारले पर्याप्त मलको व्यवस्था गर्न सकेको छैन भने अर्कोतर्फ भएको मल पनि बिचौलियाको हातमा पुगेको छ। 1200 किसान सदस्य रहेको कृषक सुधार फलफुल तथा तरकारी सहकारी संस्था चरौदीका 18% सदस्यलाई 25 केजीका दरले सहकारीले वितरण गरेको छ। हाम्रो सहकारीको कृषक सदस्य संख्या 1190 जना। मल आयो जम्मा 100 बोरा। 1 बोरा बराबर 2 जनाको दरले 25 किलोको दरले बाँड्दाखेरि 200 जनाले मल बाँड्यो। बाँकी अरू 990 जना किसान बाँकी बस्छ। 3600 बोरा युरिया मल र डिएपी मल आवश्यक रहेको बेनीघाट रोराङ गाउँपालिकामा हालसम्म 20% मात्र मल पुगेको छ। राजन अधिकारी, धादिङ। अब पालो एभी न्यूज @ स्पोर्ट्सको।
सन् 2022 फिफा विश्वकप छनौट अन्तर्गत नेपालले आज चाइनिज ताइपेईसँग खेल्दैछ। खेल कुवेतको कुवेत सिटीमा राति पौने 10 बजे हुनेछ। चाइनिज ताइपेईलाई यसअघि पनि नेपालले हराएको छ। नेपालका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले ताइपेई विरुद्ध नेपालको लक्ष्य जित भएको बताएका छन्। छनौटको चौथो स्थानमा रहेर एसियन कपमा छनौट हुने मौका कायम राख्ने उनको भनाइ छ। तर कुवेतमा गर्मी धेरै भएकाले खेल खेल्न भने कठिन हुनेछ। नेपालले विश्वकप छनौटको तेस्रो चरणमा पुग्ने मौका गुमाइसकेको छ। तर नेपाललाई बाँकी खेलमा जित निकाल्दै एसिया छनौटको तेस्रो चरणमा स्थान बनाउने सुनौलो अवसर रहेको छ। नेपाल समूह चरणमा 3 अङ्कसहित चौथो स्थानमा छ। अस्ट्रेलियाको 12 अङ्क छ भने जोर्डन र कुवेतको समान 10 अङ्क छ। नेपाल भन्दा पछि रहेको चाइनिज ताइपेईले अङ्क जोड्न सकेको छैन। नेपालले आउँदो 24 गते जोर्डनसँग र अस्ट्रेलियासँग 28 गते खेल्नेछ। अब पालो आइभी न्यूज एट मौसमको। यति बेला देशको मौसममा सामान्यदेखि आंशिक बदलिरहेको छ। अपराह्न प्रदेश 1 लगायत अन्य प्रदेशका पहाडी भूभागका थोरै स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 7 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 56 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।